हेलो स्टुडेन्ट्स, हाउ आर यू? एकदम ठिकठाक छ। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र म हुँ तपाईँहरूको रामु पाण्डे सर र मैले पढाइराखेको छु क्लास 11 को फिजिक्स र तपाईँहरूलाई मैले पढाइराखेको छु च्याप्टर 1 युनिट एन्ड मेजरमेन्ट को भिडियो मैले आज 4 बनाउँदैछु र आज हामीले पढ्ने छौँ प्रिन्सिपल अफ होमोजेनिटी। बहुत मजा आउनेछ। बहुत हामीले न्युमेरिकलहरू क्वेश्चनहरू के गर्छौँ सल्भ गर्छौँ र तपाईँहरूले फिल गर्नुहुन्छ इजी रहेछ यो त भनेर है। धेरैजना स्टुडेन्ट्सले आजको क्लास इजी नै रहेछ भन्ने कुरा महसुस गर्छन् है त। र तपाईहरुलाई आज म जुन प्रिन्सिपल अफ होमोजेनिटी पढाइरहेको छु त्यसमा मलाई आज आवश्यक पर्छ डाइमेन्सनल फर्मुला। त्यसैले स्टुडेन्ट्स तपाईहरु सबैजना मिलेर के गर्नुस् भन्दाखेरि यदि भिडियो 2 भनेको युनिट्स एन्ड मेजरमेन्टको पार्ट 2 मा मैले डाइमेन्सनल फर्मुला पढाएको छु, यदि कसैले डाइमेन्सनल फर्मुला नपढिकिन भिडियो 4 हेर्दै हुनुहुन्छ भने उहाँहरुलाई मैले के रिक्वेस्ट गर्छु भन्दा प्लिज गएर एकचोटी पार्ट 2 युनिट एन्ड डाइमेन्सन को पार्ट 2 हेर्नु होला है। अथवा मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा त्यसको लिंक हाल्दिन्छु, त्यसपछि तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ है। र आज म पढाउँदै छु प्रिन्सिपल अफ होमोजेनिटी। स्टार्ट गरौँ ल। प्रिन्सिपल अफ होमोजेनिटीले खास नयाँ कुरा भनेको यसले कुनै एउटा इक्वेसनको बारेमा भनिरहेको छ है। इक्वेसनमा डाइमेन्सनहरुको कुराहरु यसले गरेको छ। जानेर यसले के भनेको छ भन्दाखेरि एलएचएस को इक्वेसन भनेपछि हामीले जस्तो मान कुनै एउटा इक्वेसन छ माने एकछिनलाई x + y = z छ। यस्तो खाले इक्वेसन छ भने प्रिन्सिपल अफ होमोजेनिटीले के भनेको छ भन्दाखेरि डाइमेन्सन अफ x है, डाइमेन्सन अफ x + y जति हुन्छ डाइमेन्सन अफ z पनि के हुनु पर्छ त्यति नै हुनु पर्छ भनेर भनेको छ। अथवा यसलाई हामीले अर्को अर्थमा बुझ्दाखेरि यसरी पनि बुझ्न सक्छौं, जस्तो डाइमेन्सन अफ x = डाइमेन्सन अफ y पनि हुन सक्छ और यसलाई डाइमेन्सन अफ z पनि हुन सक्छ भनेर हामी बुझ्न सक्छौं। यो लेखेको देखिएको छ, म एकचोटी हेर्छु। ल देखिएको रहेछ। यो थियो हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी। जस्तो फर एक्जाम्पल मैले भने ठीक छ, त्यसो भने a + b/c = d छ भने यो इक्वेसनलाई कसरी भन्ने यहाँ हेर त के देख प्रिन्सिपल अफ होमोजेनिटीले के भनेको रहेछ भन्दाखेरि x को डाइमेन्सन र y को डाइमेन्सन के हुन्छ इक्वल हुन्छ। अथवा एलएचएस मा भएको डाइमेन्सन जति छ आरएचएस मा भएको डाइमेन्सन पनि के हुन पर्छ इक्वल हुन पर्छ। त्यसरी पनि बुझ्न सक्छौं हामी। अथवा अर्को अर्थमा बुझ्दाखेरि हामीले कसरी बुझ्छौं भन्दाखेरि यदि कुनै पनि टर्मलाई सेपरेटेड गरिएको छ, जस्तो यहाँ कतिवटा टर्म छ भने तिमीले भन्छौ दुईटा टर्म छ सर, एउटा x छ एउटा y छ भन्छौ। मैले भने ठीक छ, त्यसो भने टर्म को पनि सेपरेसन गर्दो रहेछ भन्न खोजेको डाइमेन्सन x को जति हुन्छ डाइमेन्सन y पनि के हुन पर्यो इक्वल हुन पर्यो। यसरी पनि लेख्न मिल्दो रहेछ। त्यसैले मैले भने यसलाई लेख न त सर, प्रिन्सिपल अफ होमोजेनिटीले यसलाई कसरी भनेछ तिमीले भन्छौ सर यहाँ त एउटा a भन्ने टर्म छ, अर्को टर्म के b मात्रै टर्म हो यहाँ भन्दाखेरि हैन, b/c लाई हामीले के भनेका छौं एउटा सेकेन्ड टर्म भनेका छौं भने d एउटा नेक्स्ट टर्म हो। त्यसैले यहाँ हामीले लेख्दाखेरि कसरी लेख्न सक्छौं भन्दाखेरि डाइमेन्सन अफ a जति हुन्छ डाइमेन्सन अफ कति b/c पनि सेम हुन्छ। अथवा यसलाई अर्को अर्थमा लेख्दाखेरि डाइमेन्सन अफ कति लेख्न मिल्यो d पनि लेख्न मिल्यो। कुन प्रिन्सिपल को युज गरेर भन्दा प्रिन्सिपल अफ होमोजेनिटी को। ठीक छ, यसको अब म स्टेटमेन्ट लेखाउँदै छु। अथवा अझ एकचोटी भन्दै है त, अझ एकचोटी हेर। जस्तो माना कसैले लेख्छ s = at यस्तो लेख्दियो। मैले भने ठीक छ, यहाँ कतिवटा टर्म छ तिमीले भन्छौ सर एउटा s भन्ने टर्म छ एउटा at भन्ने टर्म छ। त्यसैले यसलाई कसरी लेख्न मिल्यो भन्दाखेरि डाइमेन्सन अफ s भनेको के लेख्न मिल्यो डाइमेन्सन अफ
80 भनेर याद गर। कुनै पनि टर्म हामीले छुट्याउँछौँ कहाँबाट भन्दाखेरि त्यो टर्म प्लस अर माइनसमा हुन्छ। जस्तो मान मैले भने v = a + b/t भने तिमीले के भन्छौ भन्दाखेरि कि डाइमेन्सन अफ v जति हुन्छ, प्रिन्सिपल अफ होमोजेनिटी के भन्छ डाइमेन्सन अफ v जति हुन्छ डाइमेन्सन अफ a त्यति नै हुनुपर्छ। अथवा यसैलाई भन्दाखेरि डाइमेन्सन अफ कति भन्दाखेरि b/t सँग के हुन्छ इक्वल हुन्छ। यसलाई पनि के भनेको छ प्रिन्सिपल अफ होमोजेनिटीको बेसमा हामीले यसरी लेख्न सक्छौँ। ठीक छ, यसको म प्रिन्सिपल अफ होमोजेनिटीको कुराकानी अब लेखाउन गइराखेको छु। क्लियर छ यहाँसम्म है? यसलाई हामी सल्भ पनि गर्छौँ, यसका हामीले क्वेशनहरू पनि सल्भ गर्छौँ है त। ल मैले यसले के भनेको भन्ने कुरा मैले यहाँ अब लेख्दैछु। ल यसको स्टेटमेन्ट्स र यसको स्टेटमेन्ट्स भन्दा पनि अकॉर्डिंग टू प्रिन्सिपल अफ होमोजेनिटी, अकॉर्डिंग टू प्रिन्सिपल अफ होमोजेनिटी है, प्रिन्सिपल अफ होमोजेनिटी है, डाइमेन्सन अफ फिजिकल क्वान्टिटी, डाइमेन्सन अफ फिजिकल क्वान्टिटी लाई मैले PQ लेखेँ है। डाइमेन्सन अफ फिजिकल क्वान्टिटी अफ कसको भन्दाखेरि LHS should be equal to dimension of physical quantity of कसको भन्दाखेरि RHS in given equation। यस्तो छ है। जस्तो फर इन अ गिवन इक्वेसन जस्तो मैले भने ठीक छ। त्यसो भने a = b + c लेखौँ। यस्तो खाले इक्वेसन छ भने प्रिन्सिपल अफ होमोजेनिटी के भनेछ बाइ प्रिन्सिपल अफ होमोजेनिटी बाइ प्रिन्सिपल अफ होमोजेनिटी हामीले के भन्न सक्छौँ यसलाई भन्दाखेरि LHS मा भएको डाइमेन्सन र RHS मा भएको डाइमेन्सन के हुन पर्यो इक्वल हुन पर्यो। त्यसैले यहाँ लेख्छु मैले डाइमेन्सन अफ a = डाइमेन्सन अफ कसको भन्दाखेरि b + c को। यसलाई फेरि टर्मको आधारमा यसरी पनि लेख्नुपर्छ। यहाँ कतिवटा टर्म छ, एउटा a भन्ने यतापट्टि, एउटा b छ, एउटा c छ भनेपछि अर यसैलाई मैले यसरी पनि लेख्न सक्छु। फेरि डाइमेन्सन अफ a जति हुन्छ डाइमेन्सन अफ b = डाइमेन्सन अफ c। जतिवटा टर्म छ त्यतिवटा डाइमेन्सनसँग के गर्दै इक्वल गर्दै इजी भइहाल्यो है। प्लस र माइनसले सेपरेसन गरेको छ भने त्यहाँ हामीले टर्म के गरिएको छ टर्म छ भनेर बुझ्नु पर्यो। जस्तो यहाँ हेर मैले यसलाई लेखेँ x² + 4x + 6 लेखेँ भने कतिवटा टर्म छ यहाँ भन्दाखेरि 3वटा। कसरी भन्दाखेरि यो एउटा x², किन भन्दाखेरि प्लसले 4x र x² छुट्याएको छ त्यसैले यसलाई फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो 6 टर्म, यो थर्ड टर्म हैन, यो फर्स्ट सेकेन्ड, यो कति थर्ड टर्म। त्यसैले डाइमेन्सन यसको र डाइमेन्सन 6 को के हुन पर्यो इक्वल हुन पर्यो। कसले भनेको प्रिन्सिपल अफ होमोजेनिटी। फेरि भनौँला सर तपाईले हैन मैले हैन है, कसले भन्दाखेरि प्रिन्सिपल अफ होमोजेनिटी अनुसार म गइराखेको छु। यस्तो कुराकानी छ। यो थियो हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी र यसपछि म स्टार्ट गर्दैछु क्वेशनहरु है, जुन तिमीलाई एक्जाममा धेरै क्वेशनहरु सोध्छ। एकचोटी म हेर्दैछु भिडियो कस्तो देखिएको छ। ल ठीक छ। अब यसपछि हामीलाई अब हेर मैले यहाँ तिमीलाई अब क्वेशनहरु गराउँदैछु है त। क्वेशनहरु
अब हेर इक्जाम्पल 1 है, यो हाम्रो इक्जाम्पल 1 मा जाउँ है। इक्जाम्पल 1 मा क्वेशन कस्तो छ भन्दाखेरि द डिस्प्लेसमेन्ट अफ द पार्टिकल particle in time t है। displacement of the particle in time t is given by भनेको छ यस दिएको छ। यस भनेको a प्लस bt प्लस ct को स्क्वायर प्लस dt को क्यूब भनेको छ है। र सोधेको छ फाइन्ड द डाइमेन्सन अफ ए बी सी एन्ड डी भनेको छ। यस्तै क्वेशन सोधेको छ। द डिस्प्लेसमेन्ट अफ पार्टिकल इन टाइम टी इज गिवन बाई यस इज इक्वल्स टु ए प्लस बी टी सी स्क्वायर डी क्यूब फाइन्ड द डाइमेन्सन अफ ए बी सी एन्ड डी है। यस्तो क्वेशन छ। अब हामी प्रिन्सिपल अफ होमोजेनिटी लगाइदियौँ। हामीलाई पहिला यसको सोलुसन निकालौँ। हामीले यसको सोलुसन लेख्दाखेरि पहिला गिभन इक्वेसन के हो त्यो लेख्छौँ। वी हेभ गिभन इक्वेसन बनाऊ। वी हेभ है गिभन इक्वेसन। जस्तो इक्वेसन हामीलाई कस्तो दिएको छ भन्दाखेरि यस इज इक्वल्स टु ए प्लस बीटी प्लस डीटी को क्यूब प्लस कति भन्दाखेरि डीटी को क्यूब। यस्तो छ। यो सी हो है, यो हो सी। ल अब मैले प्रिन्सिपल अफ होमोजेनिटी लगाइदिएँ। प्रिन्सिपल है, प्रिन्सिपल अथवा बाई भनेर भन। यहाँ बाई प्रिन्सिपल अफ होमोजेनिटी भन। प्रिन्सिपल अफ होमोजेनिटी। ल प्रिन्सिपल अफ होमोजेनिटीले के भनेको छ भन्दाखेरि टर्महरू कतिवटा छ। यहाँ एउटा टर्म, यहाँ अर्को टर्म, यो अर्को टर्म हो, यो अर्को टर्म हो, यो अर्को टर्म हो भने जतिवटा टर्म त्यतिवटा डाइमेन्सन इक्वल हो कि होइन। ल भनेपछि डाइमेन्सन यसको जति छ डाइमेन्सन अफ यस इज इक्वल्स टु के हुन्छ भन्दाखेरि डाइमेन्सन अफ ए हुन्छ। अब यस के हो यहाँ क्वेसनले त भनेको छ यस त के हो डिस्प्लेसमेन्ट हो भनेको छ र। डिस्प्लेसमेन्ट अफ द पार्टिकल इन टाइम टी इज गिभन बाई कति यस। यस भनेको त डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्टको डाइमेन्सन कति हुन्छ भन्दाखेरि तिमीले भन्छौ सर डिस्प्लेसमेन्टको डाइमेन्सन त यल हुन्छ। त्यसो भयो भने अब ए को डाइमेन्सन त हामीले फाइन्ड आउट गर्ने हो। त्यसैले हामीलाई ए को डाइमेन्सन कति रहेछ भनेर हेर्यो भने यल मात्रै रहेछ भनेपछि एम को पावर 0, यल को पावर 1, टी को पावर 0 रहेछ। कसको डाइमेन्सन हो यो भन्दाखेरि ए को डाइमेन्सन। अब बीटी को डाइमेन्सन फेरि निकाल्दैछ। अब बीटी त फेरि एउटा यो टर्म हो, यो जतिवटा टर्म त्यतिवटा डाइमेन्सन इक्वल। फेरि हामी के लगाइदिन्छौँ बाइ द प्रिन्सिपल अफ होमोजेनिटी। अगेन भनेर यहाँ लेख्छौँ अगेन बाइ प्रिन्सिपल अफ होमोजेनिटी है। होमोजेनिटी बाई प्रिन्सिपल अफ होमोजेनिटी। फेरि हेर बी को डाइमेन्सन निकाल्ने त्यो डाइमेन्सन यस। फेरि डाइमेन्सन अफ यस इज इक्वल्स टु डाइमेन्सन अफ बीटी। कसैले भनौँ सर डाइमेन्सन ए इज इक्वल्स टु डाइमेन्सन बीटी लेख्न मिल्छ कि मिल्दैन। यस मिल्छ किनकि एउटा टर्म ए छ एउटा टर्म बीटी हो। त्यही भएर जतिवटा टर्म त्यतिवटा डाइमेन्सन इक्वल है। त्यो डाइमेन्सन यसको जति डाइमेन्सन बीटी को त्यति नै। अब डाइमेन्सन यस कसरी डाइमेन्सन यस भनेको डिस्प्लेसमेन्ट। त्यसैले डिस्प्लेसमेन्टको डाइमेन्सन यल हुन्छ इज इक्वल्स टु बी को डाइमेन्सन हामीले निकाल्ने हो। त्यही भएर बी को बी लेख। टीलाई हामीले के भनेछौँ टाइम। टाइमको डाइमेन्सन क्यापिटल टी हुन्छ भनेपछि तिमीले यहाँबाट हामीले बी को डाइमेन्सन निकाल्यौ। यो त कति हुन्छ भन्दाखेरि यो यल यहाँ छ यहाँ टी छ भनेपछि यसलाई लेख्दा यसरी लेख्यौ यल टी को पावर -1 हुने गयो। भनेको तिम्रो कति रहेछ भन्दाखेरि डाइमेन्सन बी भनेको एम को पावर 0, एल को पावर 1, टी को पावर -1 रहेछ। ल यस्तै गरेर सी र डी को भन्देऊ कति हुन्छ सी र डी को। ल भन स्टुडेन्ट सी र डी को। सी र डी को कति हुन्छ ल भन। सी र डी को कति हुन्छ। सी र डी को कसरी निकाल्छौ। फेरि अब फेरि अघिको जस्तै
बाई प्रिन्सिपल अफ होमोजेनिटी भन फेरि बाई प्रिन्सिपल अफ होमोजेनिटी के हुन्छ फेरि अब हेर त हामीले सी को निकाल्ने हो त्यही भएर डाइमेन्सन यस जति हुन्छ सिटी को क्युब त्यति हुन्छ त्यही भएर डाइमेन्सन अफ फेरि यस इज इक्वल्स टु डाइमेन्सन अफ कति राख्ने सिटी को क्युब लेख्नु पर्यो अब यसको डाइमेन्सन तिमीले भन्छौ सर्ट डिस्प्लेसमेन्ट यल हुन्छ त्यसमा सी भनेको सी नै हुने भयो अब टी भनेको त टाइम छ त्यही भएर टी को कति हुन्छ यो क्युब हुन्छ अब हामीलाई चाहिएको सी को डाइमेन्सन छ त्यसैले सी को डाइमेन्सनको लागि कति राख्ने भन्दाखेरि यल टी को पावर -3 है अथवा तिमीले यसैलाई है यसलाई पनि र यहाँनिर सी को डाइमेन्सन कति रहेछ भन्दाखेरि एम को पावर 0 यल को पावर 1 टी को पावर -3 यसरी लेख्न सक्छौ सी को पनि डाइमेन्सन आयो अब लास्टमा छ डी को डाइमेन्सन पनि कति हुन्छ भनेर सोधेको छ अब डी को डाइमेन्सनतिर जाउँ फेरि अगेन भन डी को डाइमेन्सनको लागि के गर्नु पर्यो फेरि हेर डी को डाइमेन्सनको लागि यसको फेरि हेर डाइमेन्सन अफ यस जति हुन्छ डाइमेन्सन अफ के लेख्नु पर्यो यहाँ डीटी को क्युब लेख्नु पर्यो यसैलाई मेटिदिन्छु यहाँ लेख्दै मैले डीटी को क्युब यसको डाइमेन्सन कति थियो यल थियो एउटा कुरा यहाँ लेख्दाखेरि सिटी को यो स्क्वायर थियो यहाँ क्युब थियो यो थियो तिम्रो स्क्वायर यहाँ पनि कति स्क्वायर यहाँ पनि कति स्क्वायर हो यहाँ पनि कति स्क्वायर सर मिस्टेक गर्नुभयो नि मिस्टेक गर्नुभयो ल अब ठिक छ ल अब हेर अब फेरि डाइमेन्सन अफ यस कति हुन्छ डाइमेन्सन अफ यस यल गर अब यता डाइमेन्सन अफ कति डी को डी गर र टी को पावर क्युब भनेको यसलाई टी को पावर क्युब लेख्दियो अब डाइमेन्सन डी को त अब मैले डाइरेक्ट लेख्थे है डी को डाइमेन्सन कति हुन्छ भन्दाखेरि एल टी को पावर -3 एल टी को पावर -3 है एल टी को पावर -3 कसैलाई यहाँ एम को पावर 0 लेख्न मन लाग्छ भने लेखे हुन्छ है एम को पावर 0 हुन्छ ठीक छ स्टुडेन्ट्स भिडियो आछ कि नै म एकचोटि हेर्छु ल ठीक छ अब म तिम्रो दोस्रो क्वेशनमा आउँदैछु है अर्को नेक्स्ट क्वेशनमा गर्न गए इक्जाम्पल भनेर राखे ल अर्को छ क्वेशन हाम्रो 2 मा द फोर्स एक्जर्टेड बाय पार्टिकल इन टाइम t है इन टाइम t इज गिवन बाय जस्तो फोर्स F इज इक्वल्स टू A sin Bx plus C sin dt. Find the dimension of A, B, C and D. A, B, C and D. अब हेर यो क्वेशन गर्नभन्दा अगाडि म थोरै कुराकानी गर्दैछु स्टुडेन्ट्स हामी सबले के भनेका थियौं भन्दाखेरि कन्स्टेन्टको ठीक छ कन्स्टेन्ट है जस्तो 1 2 A B यिनी कन्स्टेन्ट प्योर नम्बरहरु जस्तो भयो प्योर
नम्बर, त्यस्तै गरेर ट्रिग्नोमेट्री फङ्सन है, ट्रिग्नोमेट्री फङ्सन है, जस्तो साइन थीटा, कस थीटा, टेन थीटा, ट्रिग्नोमेट्री फङ्सन है। त्यस्तै गरेर एक्सपोनेन्सियल, लग्रिदमिक है। त्यस्तै गरेर एङ्गल हो। यस्ता टर्महरू तिमीहरूले देख्यौ कतै भने यिनीहरूको हामीलाई थाहा छ डाइमेन्सन कति हुन्छ भन्दाखेरि m को पावर 0, l को पावर 0, t को पावर 0 र यसलाई मा हामीले लेख्दाखेरि डाइमेन्सन लेस क्वान्टिटी भनेर भन्छौँ है। के भन्ने? डाइमेन्सन लेस क्वान्टिटी। त्यही भएर m को पावर 0, l को पावर 0, t को पावर 0 हामीले लेख्दाखेरि यस्तालाई 1 लेख्छौँ। जस्तो कन्स्टेन्टको डाइमेन्सन 1, प्योर नम्बरको डाइमेन्सन 1, ट्रिग्नोमेट्री फङ्सनको डाइमेन्सन 1, एक्सपोनेन्सियल, लग्रिदमिक, एङ्गल है, ठिक छ, को डाइमेन्सन के हुने 1 हुन्छ भनेर हामीले सम्झन पर्छ। ल, हामीलाई गिभन इक्वेसन के दिएको छ यतातिर जाऊ। जस्तो यसको मैले सोलुसनको लागि तिमीलाई हेर, सोलुसन f इक्वल्स टु हामीलाई f भनेको त a sin bx प्लस c साइन के दियो, dt दियो। अब तिमीले भन्छौ सर बाई प्रिन्सिपल अफ होमोजिनिटी लगाइदियो, बाई प्रिन्सिपल अफ के भन्ने होमोजिनिटी भनेर भन। होमोजिनिटी बाई प्रिन्सिपल अफ होमोजिनिटीले के भन्नु भन्दाखेरि डाइमेन्सन अफ f जति हुन्छ डाइमेन्सन अफ a साइन bx जति हुन्छ। किन भन्दाखेरि यो एउटा टर्म, यो r को टर्म, यो r को टर्म हो कि होइन? त्यही भएर डाइमेन्सन अफ f जति हुन्छ डाइमेन्सन अफ a साइन bx त्यति नै हुन्छ। अब हेर, डाइमेन्सन अफ f भनेको फोर्स हो, फोर्स भनेको छ, f भनेको फोर्स हो। फोर्सको डाइमेन्सन कति हुन्छ? तिमीले भन्छौ m t को पावर -2 हुन्छ सर, ठिक छ। a को डाइमेन्सन a नै हुने भयो। अब यो त ट्रिग्नोमेट्री हो, साइन bx, साइन भनेको त ट्रिग्नोमेट्री, ट्रिग्नोमेट्रीको डाइमेन्सन कति हुन्छ भन्ने छ। हेर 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 हेर, यहाँ डाइमेन्सन ट्रिग्नोमेट्रीको डाइमेन्सन कति भन्दाखेरि 1, कति 1, कति हुन्छ 1 हुने भयो। त्यसैले अब तिमीहरूले डाइमेन्सन अफ k भनेको कति रहेछ भन्दाखेरि डाइमेन्सन m l -t। अब सिमिलरली हेर त यहाँ पनि फेरि c sin dt, फेरि डाइमेन्सन अफ f जति हुन्छ डाइमेन्सन अफ c sin dt त्यति नै हुन्छ, हो कि होइन? यस। अब के गर, डाइमेन्सन अफ f जति हुन्छ डाइमेन्सन अफ c sin dt त्यति हुन्छ भनेको डाइमेन्सन अफ f सिमिलरली के लेख्छौ तिमीहरूले? डाइमेन्सन अफ f जति हुन्छ यतापट्टि लेख्छौ डाइमेन्सन अफ c sin dt। अब f को डाइमेन्सन m l t को पावर -2 इज इक्वल्स टु c को डाइमेन्सन यति हुन्छ र sin dt भनेको 1 हुन्छ। ल, यहाँबाट तिमीहरूले c को डाइमेन्सन कति आउँछ निकाल्न सक्छौ। यो देखिन्छ कि नै हेर्छु। ल, एकदम क्लियर छ। अब हेर, हामीले a पनि डाइमेन्सन निकालियो, c पनि डाइमेन्सन निकालियो। अब बाँकी रह्यो के? b र d निकाल्नु पर्यो। b र d है, b र d को लागि हामी एउटा लजिक लाउँछौँ। अब लजिक कस्तो छ हेर, हेर लजिक के छ भन्दाखेरि जस्तो मैले भने sin 30 डिग्री लेखेको देखिन्छ एकचोटि? देखिरहेछ। ल, ठिक छ, मैले यहाँ लेखेँ sin 30 डिग्री, मैले भने 30 डिग्री, फेरि लेख्छु sin 45 डिग्री। साइन कति 45 डिग्री, मलाई के भन यो 30 डिग्री के हो? एङ्गल। यो 45 डिग्री के हो? तिमीले भन्छौ एङ्गल। मैले भने ठिक छ, त्यसो भयो भने tan 60 डिग्री लेख्छु। यो के हो? अहिले फेरि तिमीले के भन्छौ? सर यो पनि एङ्गल हो, किनकि 30, 45, 60 डिग्री के हुन्छ? एङ्गल हुन्छ। कसरी थाहा पायो भन्दा सर तपाईँ पनि हामीलाई के थाहा छ भन्दाखेरि ट्रिग्नोमेट्री भित्र लेखेको कुरा सबै एङ्गल त हुन्छ भनेपछि यहाँ हेर न, साइन भित्र त bx आयो नि त। यहाँ आएर त साइन भित्र के आयो? bx।
हामी एउटा लजिक लाग्छौँ यहाँ आएर साइनभित्र के आयो बिएक्स आयो भनेको बिएक्स यहाँ के रहेछ त एङ्गल रहेछ भनेको डाइमेन्सन अफ बिएक्स भनेको डाइमेन्सन अफ एङ्गल हुन पर्यो किनकि बिएक्स त एङ्गल हो नि त भर्खरै त भन्यो सर बिएक्स एङ्गल हो त्यसो भने नाउ डाइमेन्सन अफ बिएक्स जति हुन्छ डाइमेन्सन अफ एङ्गल त्यति नै हुन पर्यो किनकि बिएक्स त एङ्गल हो अब बिएक्स को डाइमेन्सन बी को बी लेख इज इक्वल्स टू बी त्यसपछि गएर यक्स हो यक्स को यक्स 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 र यहाँ हाम्रो वेयर यहाँ लेख है यता यहाँ लेख यहाँ वेयर क्वेश्चन हो वेयर एक्स इज डिस्प्लेसमेंट है यक्स की हो डिस्प्लेसमेंट हो भनेर लेख एक्स इज की हो डिस्प्लेसमेंट हो भनेर क्वेश्चनमा माथि लेख भनेपछि एक्स डिस्प्लेसमेंट हो भने एक्स को डाइमेन्सन कति हुन्छ भन्दाखेरि यहाँ हुने भयो इज इक्वल्स टु डाइमेन्सन अफ एङ्गल त 1 भनिरहनु भएको छ सर यो त 1 हुने भयो भनेको डाइमेन्सन अफ बी भनेको कति रहेछ भन्दाखेरि यल को पावर -1 हुने भयो यल को पावर -1 यसलाई लेख्दा कसरी लेख्न मिल्यो यल को पावर 0 यल को पावर -1 टी को पावर 0 हुँदो रहेछ अब सिमिलरली फेरि यो सिमिलरलीमा हेर फेरि डी को डाइमेन्सन निकाल भनौँ भनेपछि अब हामी के गर्छौँ फेरि के गर्छ यो dt लाई हेर्छौँ किनकि ट्रिग्नोमेट्री भित्र छ यो पनि त के हो एङ्गल यो पनि के हो भन्दा एङ्गल हो भनेपछि फेरि अघि जस्तै कुराकानी आयो डाइमेन्सन अफ dt जति हुन्छ डाइमेन्सन अफ एङ्गलसँग के हुन्छ इक्वल हुन्छ त्यसो भने डाइमेन्सन अफ डी को डी लेख टी भनेको क्यापिटल टी डाइमेन्सन एङ्गलको त 1 हुन्छ भनेको तिम्रो कति रहेछ भन्दाखेरि डाइमेन्सन अफ टी भनेको टी को पावर -1 हुँदो रहेछ अब यसलाई फेरि कसरी लेख्ने भन्दाखेरि एम को पावर 0 एल को पावर 0 टी को पावर -1 यो लेखेको देखेको छ म एकचोटि हेर्छु फेरि यस एकदम क्लियर छ ल अझै एउटा क्वेसन मैले सल्भ गरेँ है अर्को क्वेसन मैले सल्भ गर्दैछु ल अब मैले थर्डमा द भेलोसिटी अफ द पार्टिकल है एट एनी टाइम t is given by v is equals to a plus b by c plus t यस्तो छ ल अब प्रिन्सिपल यो सोलुसन हेर सोलुसनको लागि सबभन्दा सुरुमा इक्वेसन कस्तो छ v भनेको a plus b by c plus कति t छ अब तिमीले भन्छौ सर प्रिन्सिपल अफ होमोजेनिटी लाग्यो डाइमेन्सन अफ v is equals to डाइमेन्सन अफ कति लेख्न मिल्यो a लेख्न मिल्यो यस अब v को डाइमेन्सन कति भन्छौ l t को पावर -1 अब a को डाइमेन्सन त आयो कति रहेछ a को डाइमेन्सन भन्दाखेरि m को पावर 0 l t को पावर -1 रहेछ अब b को डाइमेन्सन निकाल्न भन्दा अगाडि c को डाइमेन्सन हेरौँ न c को डाइमेन्सन के छ भन्दा डिनोमिनेटर भित्र हेर c र t फेरि टर्म छुट्टै छ नि त हेर न प्लसले छुट्टाएको छ के गरेछ प्लसले छुट्टाएको छ प्लस र माइनसले जब छुट्टाउँछ त्यसपछि मैले भनेको छु अघि पनि डाइमेन्सन पहिलोको जति हुन्छ दोस्रो टर्मको पनि सेम हुन पर्यो
भनेको सी को डाइमेन्सन जति छ टी को डाइमेन्सन सेम हुन्छ किनकि प्लसले छुट्याएको छ। त्यसैले अब के लेख्न पर्यो अगेन भनेर लेख अगेन डाइमेन्सन अफ सी इज इक्वल्स टु डाइमेन्सन अफ कति टी हुने भयो। अब सी को डाइमेन्सन हाम्रो निकाल्ने हो, टी को डाइमेन्सन त टी हुँदो रहेछ है। यसपछि लेख अब हामी जाँदैछौँ डाइमेन्सन भी को निकाल्ने। डाइमेन्सन बी को निकाल्दैछौँ। ल अब बी को डाइमेन्सन कसरी निकाल्ने हेर, डाइमेन्सन अफ भी इज इक्वल्स टु डाइमेन्सन अफ पुरै हो यो त पुरै टर्म हो नि त। बी मात्र लिन पाइन्छ पाइँदैन किनकि बीलाई डिभाइडर छ सी प्लस टी छ, त्यसैले बी मात्रै लेख्न मिल्दैन। त्यसैले अब हामी लेख्छौँ बी बाई सी प्लस टी भनेर लेख्छौँ। ल बी को डाइमेन्सन कति थियो यल टी को पावर -1 है, यतापट्टि लेखेँ इज इक्वल्स अब यहाँ माथि बी छ, बी को डाइमेन्सन कति छ बी नै हुने भयो डिभाइडेड सी को डाइमेन्सन कति छ टी हुने भयो है, सी को डाइमेन्सन टी छ प्लस टी त टाइम हो, टाइम को डाइमेन्सन टी नै हुने भयो। ल यसलाई अब लेखौँ यसरी यल टी को पावर -1 इज इक्वल्स टु बी को बी डिभाइडेड यहाँ पनि टी एउटा छ यहाँ पनि टी एउटा छ, कति हुन्छ 2 टी हुन्छ, कति हुन्छ 2 टी हुन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि 2 इज नम्बर, 2 इज प्योर नम्बर, सो डाइमेन्सन लेस हुन्छ। के हुन्छ यो डाइमेन्सन लेस। 2 इज प्योर नम्बर त्यसैले के हो यो डाइमेन्सन लेस हो, जसको भ्यालु कति हुन्छ डाइमेन्सन 1 हुन्छ। त्यसैले यसलाई लेख्दाखेरि यसरी लेख्न पर्यो यल टी को पावर -1 इज इक्वल्स टु बी को बी 2 को ठाउँमा कति 1 इन्टु यो टी हुने भयो। भनेपछि यहाँ टी छ यहाँ टी को पावर -1 भनेपछि तिम्रो बी को डाइमेन्सन कति रहेछ भन्दाखेरि यल मात्रै रहेछ। र यसलाई लेख्दाखेरि कसरी लेख्ने एम को पावर 0 यल को पावर 1 टी को पावर 0। यो थियो भेलोसिटी अफ द पार्टिकल एट एनी टाइम टी इज गिवन बाई। र अर्को एउटा न्युमेरिकल म गराउँदैछु है। ल एक टाइम हेर्छु कति भइरहेछ। हुन्छ ठिक छ। ल म एक टाइम हेरेँ अब तिमीहरूलाई म एकदम छिटो गराएँ है अर्को न्युमेरिकल। ल अर्को छ इक्जाम्पल 4 हैन। ल द भेन्डर वाल इक्वेसन इज गिवन बाई भेन्डर वाल्स इक्वेसन इज गिवन एज है, गिवन एज p प्लस a बाई b को स्क्वायर र v माइनस b इज इक्वल्स टू nRT where symbols have usual meaning ल यहाँसम्म है। र हेर यहाँनिर जुन p छ p भनेको तिम्रो यो प्रेसर हो है, p भनेको प्रेसर र v भनेको भोल्युम है। p भनेको प्रेसर र v भनेको भोल्युम र r लाई हामी युनिभर्सल ग्यास कन्स्टेन्ट भन्छौँ, युनिभर्सल ग्यास कन्स्टेन्ट। n हाम्रो मोल हो है, नम्बर अफ मोल, र t भनेको एब्सोल्युट टेम्परेचर हो। हामीलाई त्यससँग कुनै रिलेसन भएन र हामीलाई के भनेको छ क्वेशनले भन्दाखेरि फाइन्ड द डाइमेन्सन अफ ए एन्ड बी भनेको छ। ठिक छ, यो हामीले निकाल्न सक्छौँ। अब हेर सोलुसनमा हामी के गरौँ भन्दाखेरि पहिला यो इक्वेसन के छ हेर जस्ताको त्यस्तै सारौँ, त्यसपछि हामीले के लेखौँ भन्दाखेरि यहाँ हेर न
प्लस र माइनसले सेपरेसन छ भनेपछि यो यसको डाइमेन्सन जति हुन्छ यसको पनि डाइमेन्सन के हुन पर्यो, सेम हुन पर्यो। त्यसैले यहाँ हामी लेख्छौँ डाइमेन्सन अफ पी जति हुन्छ डाइमेन्सन अफ ए बाई भी को स्क्वायर त्यति हुन्छ। पी भनेको त प्रेसर हो, प्रेसरको डाइमेन्सन कति थियो भन्दा यम एल को पावर -1 टी को पावर -2। ए को डाइमेन्सन हामीलाई थाहा छ र भी भनेको भोल्युम, भोल्युम भनेको एल क्युब को स्क्वायर छ त्यसैले एल को पावर 6 हुनेको भनेपछि तिम्रो ए को डाइमेन्सन कति रहेछ भन्दाखेरि यम एल को पावर 5 टी को पावर -2। यो 6 छ यो -1, 6 मा -1 गएपछि 5 हुँदैछ। यो कसको डाइमेन्सन थियो भन्दाखेरि ए को डाइमेन्सन थियो। अब भी को डाइमेन्सन निकालौँ। फेरि हेर भी को डाइमेन्सनमा हामीलाई के थाहा छ भन्दाखेरि प्लस र माइनसले फेरि सेपरेसन छ त्यसले फेरि प्रिन्सिपल अफ होमोजिनिटी लगाइदियो। फेरि के भने डाइमेन्सन अफ भी जति हुन्छ डाइमेन्सन अफ बी त्यति नै हुनुपर्छ। सिमिलरली भन यहाँ है, यहाँ के लेख सिमिलरली डाइमेन्सन अफ भी भनेकै डाइमेन्सन अफ बी हुन्छ। भी भनेको भोल्युम हो, भोल्युम भनेको एल को क्युब। ल अब तिम्रो बी को डाइमेन्सन कति भयो भन्दाखेरि एम को पावर 0 एल को पावर क्युब टी को पावर 0। यो थियो हाम्रो बी को डाइमेन्सन। ल स्टुडेन्ट्स तिमीहरूलाई आजको हिसाबहरू खुब मजा आयो होला, नयाँ कुरा सिक्न पायौ है र तिमीहरूले आज इन्जोय पनि हामीले धेरै गऱ्यौँ भन्ने भएको होला। र अब म फेरि अर्को नेक्स्ट भिडियो लिएर आउने छु र जुन भिडियो चाहिँ मैले बनाउँछु चेक द फिजिकल क्वान्टिटी भनेको यदि कसैले कुनै इक्वेसन लेख्दैछ भने डाइमेन्सनली त्यस्तो खाले इक्वेसन रङ हुन्छ अथवा सधैँभरि राइट हुन्छ, त्यसको एक्सप्लेनेसन गर्नको लागि अर्को नेक्स्ट भिडियो तपाईहरुले हेर्नु होला जुन भिडियो 5 मा आउँदैछ। ल, हैव अ नाइस डे, गुड बाय।